द न्यूज मेकर। नमस्कार, द न्यूज मेकरको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। प्रधानमन्त्री पुष्पकमल दाहाल गत जेठमा भारत जाँदा र असोजमा अमेरिका पुगिरहँदा माओवादी भित्रबाटै दुईवटा विषय सतहमा आयो। भारत भ्रमण पूर्व धर्मनिरपेक्षताका विषयमा जनमत सङ्ग्रह गर्नुपर्ने विषय र अमेरिका भ्रमण पूर्व पार्टीको नाम चुनाव चिन्ह नै त्याग्नेसम्मका विषयको तयारीको विषय बाहिरिएको छ। भ्रमण पूर्व भएका यी दुई विषय संयोग मात्र हुन् वा संशय माओवादी भित्र आएको परिपक्वता वा स्खलन? धर्म र धनप्रति कम्युनिस्ट पार्टीहरू, त्यसमा पनि माओवादीको मोह बढेको पार्टीको नाम सिद्धान्त वा झन्डाप्रति नै माओवादीभित्र यो मोह भङ्ग भइरहेको देख्दा यो कस्तो बाटो होला? उल्टो हो वा सुल्टो? माओवादीभित्र विशेषतः प्रचण्डभित्र खासमा पार्टी र सत्ता राजनीतिको उतार चढावले समाजवाद वा साम्यवादसम्मको उहाँहरूकै शब्दमा पुग्ने त्यो यात्रा या गन्तव्य कहाँसम्म पुग्ला? यी र यस्तै विषयको सेरोफेरोमा आजको कार्यक्रम रहनेछ। हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक मुमाराम खनाल। स्वागत छ तपाईँलाई। धन्यवाद। पृष्ठभूमि मैले बताएँ। अब दुईटा खास आजको यो कार्यक्रममा, एउटा माओवादी र प्रचण्डको पार्टी राजनीति, अर्को सत्ता राजनीति, यो दुईटालाई अलिक मसिनो गरी केसा केलाउने प्रयास एउटा भुक्तभोगीको आँखाबाट गर्नेछु। सबभन्दा पहिला चाहिँ माओवादीको पार्टी राजनीतिको कुरा। यो बेलाको पार्टी सुधारको उहाँहरूको 3 महिना अभियान चलिरहँदा बाबुराम भट्टराईको एउटा कटाक्ष वा टिप्पणी आयो, 100वटा मुसो मारेर बिरालो तीर्थाटन गए जस्तो। तपाईँ चाहिँ कसरी लिनुहुन्छ? पार्टी सुधार्ने कुरा त आफैमा अब त्यो पार्टीका आफ्ना एजेन्डा, निजी एजेन्डाहरू हुन् होइन। पार्टी सुधार्ने भन्दै पार्टी सुधार्ने नभनेको त कहिले थियो र? सबै पार्टीले नै भन्छन् होइन। पार्टी सुधार्नु एउटा चाहिँ नियमित कर्म हो। उहाँहरूले सुधार्नु राम्रै कुरा हो पार्टी सुधार्नलाई। तर त्यो पार्टी सुधार्नुभन्दा अगाडि केही आधारभूत कुराहरू हुन्छन् जो चाहिँ हाम्रो पनि सरोकार रहन्छ होइन। तपाईँ हामीले कुरा गर्दाखेरि पनि सरोकार रहन्छ। त्यो के हो भने पार्टी सुधार्ने भने के हो? सबभन्दा पहिले त पार्टी सुधार्ने भन्ने कुरामा तीनवटा कुराहरू मेजर चाहिँ तीनवटा कुराहरू मुख्य रूपमा अगाडि आउँछन्। पार्टी सुधार्ने भनेको एउटा हो त्यसको आइडियोलोजीलाई सुधार्ने, आइडियोलोजी अथवा राजनीतिक कार्यक्रम भनौँ न, राजनीतिक एजेन्डाहरूलाई सुधार्ने हो। जुन एजेन्डाले देश र मुलुकवासीका चाहिँ समस्याहरूलाई सम्बोधन गरेनन् ती एजेन्डाहरू बदल्नु पर्यो भन्नेबाट सुरु हुनु पर्यो। ती एजेन्डा के हुन् भन्ने कुरा केही पनि छैन। अनि अर्को हो नेतृत्व। स्वयं पुष्पकमल दाहाल चाहिँ करिब 36-37 वर्ष भयो त्यो पार्टीको नेतृत्वमा छन् होइन। अनि पार्टी सुधार्ने भने के हो? पहिला त नेतृत्व हट्नु पर्यो। उहाँले चाहिँ पहिला आफूलाई चाहिँ नमरुन्जेलसम्म नेतृत्वमा बस्ने अनि पार्टी सुधार्ने भने त्यस्तो कुरा कसले पत्याउँछ? गतिलो उत्तराधिकारी नपाएको कारणले भनेछ नि। उत्तराधिकारी त्यहाँ रहने वातावरण हुनु पर्यो नि, त्यसबारे अझ चर्चा गरौँला। तेस्रो कुरा हो नेतृत्वपछि संरचना। र संरचना भनेको पार्टीको नाम हटाउने भन्दैमा होइन, श्यामबहादुरले चाहिँ रामबहादुर बनाउला अथवा उसले चाहिँ अमृत बहादुर बनाउला, तर उसको चरित्र बदलिन्छ कि बदलिन्न त? त्यसको लागि त मार्गै बदल्ने कुरा गर्दै हुन्छ नि। त्यस हुनाले मार्ग बदल्नका लागि त त्यही हुनाले मैले यी तीनटा कुरा गरेको। मार्ग बदल्नका लागि सबभन्दा पहिले राजनीतिक एजेन्डा के हो उहाँहरूको त्यो बदलिएको देखिनु पर्यो होइन। मार्गले तय गर्ला नि। हो त्यही हुनाले मार्ग बदल्यो भने जस्तो अब पछिल्लो समय प्रचण्ड पद त उहाँहरूले अलिक अगाडि पनि छोड्नुभयो, माओवाद पनि स्थगनमा छ, लगभग त छोड्ने जस्तो कुरा सुनिँदैछ होइन। मैले चाहिँ यी नामहरू भए के नामहरूले चाहिँ मार्गको कुरा त दर्शनसँग जोडियो नि। माओवाद त मार्गको एउटा दर्शन हो नि। हो, त्यो माओवाद भनेको एउटा चाहिँ कम्प्लिट प्याकेजमा माओवाद अथवा चाहिँ लेनिनवाद अथवा मार्क्सवाद भनेको त्यो एउटा प्याकेज हुन्छ। त्यसको एउटा निश्चित प्रकारको पार्टीको संरचना हुन्छ। त्यही तपाईँले अघि भने जस्तै त्यस्तै पार्टी संरचना, जुन पार्टी सत्ता हुन्छ त्यस्तै अधिनायकवादी चाहिँ राज्य सत्ता बनाउनुपर्छ त्यसले होइन। र त्यसको चाहिँ निश्चित एउटा चाहिँ अर्थशास्त्र हुन्छ र राज्य नियन्त्रित चाहिँ इकोनोमी हुन्छ त्यसको होइन। अनि चाहिँ त्यसको संरचना पनि अधिनायकवादी नै हुन्छ। त्यसैले उहाँहरूले चाहिँ हाम्रो जुन लोकतान्त्रिक परिवेश छ यो परिवेशभित्र आज चाहिँ त्यस्तो खालको माओवाद भन्नेको सान्दर्भिकता त छैन। तर उहाँहरूले सबभन्दा पहिले मैले अघि पनि भने त्यो एउटा माओवाद भन्ने पदावली हटाएर के गर्ने? चरित्र केही पनि बदलिन्न, उहाँहरूको सोच केही पनि बदलिन्न, संरचना केही पनि बदलिन्न, नेतृत्व छान्ने तरिका बदलिन्न भने यी कुराहरू के हुन् भने असाध्यै अलोकप्रिय हुँदै आएछ नि। तपाईँले 64 सालदेखि यता माओवादीको सत्तारोहणलाई हेर्नुभयो भने त्यो कमजोर हुँदै गइरहेछ नि। अब त्यसलाई रिकभर गर्नका लागि उहाँहरूले चाहिँ एमालेसँग पार्टी एकता गर्नुभयो, त्यसलाई टिकाउन सक्नु भएन होइन। फेरि विभिन्न खालका चाहिँ
आफै पार्टीबाट निस्केका मान्छेलाई कहिले मिसाउनुहुन्छ र चाहिँ एकता महान भन्नुहुन्छ, कहिले तिनै फेरि जान्छन् र अर्को हिंसा गर्छन्। भन्दा माओवादी वितण्डा नेपालको सन्दर्भमा भन्यो भने यो सुध्रिनै नसक्ने एउटा चाहिँ क्रोनिक र स्टेज 4 मा गएको क्यान्सर हो। यो क्यान्सरलाई चाहिँ प्रचण्डजीले चाहिँ मैले सञ्च बनाउँछु भन्नु, अहिले संसारभरि चाहिँ कुनै उपचार नभएको स्टेजमा पुगेको यसलाई चाहिँ कुनै पनि उपचार गरेर यसको चाहिँ सञ्च हुने चाहिँ छैन। यो विषयमा यसलाई चाहिँ रिकभर गर्ने भन्ने कुरा, यसको चाहिँ कुनै, किनभने उहाँहरूको जुन इच्छा र चाहना छ, उहाँहरूसँग मैले लामो काम पनि गरेको छु र उहाँहरूको चाहिँ उहाँले जति पनि कर्महरू गर्नुभयो, चौथो विस्तारित बैठक भन्छ माओवादीको, त्यहाँदेखि यता जुन चाहिँ आफूलाई केन्द्रमा राखेर सोच्ने जुन माओवादीको तरिका हो र त्यो तरिकालाई चाहिँ उहाँले नबदल्दासम्म अब त के बदल्ने, अब त उहाँ पनि आफै पनि होइन, मान्छेको त एउटा चाहिँ आयु हुन्छ, त्यो आयुको चाहिँ उत्तरार्धमा गइसकेपछि त्यो पार्टीको सम्पूर्ण कुरा छिन्नभिन्न भइसकेपछि के को बदल्ने। अब त राजनीतिमा जुनसुकै स्थानमा हिजो चाहिँ आफैले प्रतिक्रियावादी घोषित गरेका, आफैले के घोषित गरेका, दक्षिणपन्थी घोषित गरेका, ती सबैसँग मिलेर उहाँले खाइसक्नुभयो होइन। अब चाहिँ के हो भने अन्तिम चाहिँ कमिला मर्ने बेलामा चाहिँ प्वाक किन राख्नु पर्यो र, त्यसको कुनै उपादेय त छ भने मलाई बिग्रेको कहाँबाट तपाईँ त्यो चौथो विस्तारित बैठकको कुरा ल्याउँदै हुन्छ नि? होइन, बिग्रिएको त यो मार्क्सवादी भाष्य अहिले मैले फर्केर हेर्छु, म पनि त्यो के भने म होइन, म एउटा कम्युनिस्ट भएँ, म चाहिँ 30 को दशकसम्म होइन, 30 वर्षसम्म 30-32 वर्षसम्म म कम्युनिस्ट भएँ। एउटा भनिन्छ भने होइन, अहिले मजाक पनि हो यो, मान्छे चाहिँ 30 वर्षसम्म कम्युनिस्ट भएन भने त्यसको मुटु हुँदैन रे, पञ्चायत कालतिरको कुरा। अनि चाहिँ 30 वर्षपछि पनि कम्युनिस्ट रहिरह्यो भने त्यसको दिमाग हुँदैन रे भने जस्तै म चाहिँ वास्तवमा जति बेला मुटु थियो त्यति बेलासम्म कम्युनिस्ट रहेँ, त्यसपछि म कम्युनिस्ट होइन, म कम्युनिस्ट रहिनँ होइन। म त्यो कम्युनिस्ट पार्टी छोडेँ, त्यो पार्टी मात्रै छोडे होइन, मैले संसारमा यो कम्युनिस्ट विचारधाराको काम छैन भन्ने हो मेरो चाहिँ आजको स्ट्यान्ड चाहिँ होइन। आज मात्रै होइन, 60 को दशकपछि, खास गरेर 2060 को दशकपछि मैले त्यो दर्शनले काम गर्दैन भन्ने नै हो होइन। र त्यसलाई चाहिँ यसको मतलब के हो भने मार्क्सवाद आफैमा सान्दर्भिक थिएन त्यो बेलामा, जुन खालका बहस उठे त्यसले एउटा चाहिँ मान्छेले चाहिँ कुनै पनि विषयवस्तुलाई लिने र त्यसलाई अध्ययन गर्ने एउटा चाहिँ शास्त्र फेला पार्यो। तर ती शास्त्रहरूले चाहिँ जीवनभरि 200 वर्ष अगाडिको शास्त्रले अहिलेका चाहिँ समस्यालाई हल गर्छ भन्ने त्यस्तो जडसूत्रवादी चाहिँ त्यो सोचाइले कहीँ पनि समाजलाई लाँदैन। त्यसैले मलाई चाहिँ के लाग्छ भने माओवादी बिग्रिएको के यस कारणले होइन कि उसले लिएको दर्शनप्रति मेरो विमति हो, तर दर्शनले चाहिँ पार्टी सत्तालाई र राज्य सत्तालाई बिगार्छ भन्ने होइन। त्यही माओवादी क्रान्ति अन्तर्गत अथवा माओवादी पनि नभनौँ, मार्क्सवादी अथवा चाहिँ लेनिनवादी क्रान्ति अन्तर्गत चीनले त्यत्रो प्रगति गर्न सक्ने होइन। तपाईँले चाहिँ समयानुकूल चाहिँ परिवर्तित गरेर राज्य सत्तालाई चाहिँ त्यसको चाहिँ एउटा चरित्रलाई बनाएर, अब अरू लोकतान्त्रिक देशहरूले पनि सबैले प्रगति गरेका त छैनन्। व्यवस्थाको तहमा माओवादीले आफ्नो खालको चाहिँ स्वतन्त्र व्यवस्था अगालोस् होइन, त्यो माओवाद अगालोस्, मार्क्सवाद अगालोस्, लेनिनवाद अगालोस्, लोकतन्त्र अगालोस्, त्यसको सरकार होइन, त्यसभित्र रहेका व्यक्तिहरूको जुन चाहिँ त्यो चरित्र छ नि, त्यो चरित्र तपाईँले हेर्नुभयो भने कुनै पनि शासकीय स्वरूपप्रति होइन, आफ्नो व्यक्तिवादप्रति, भ्रष्टाचारप्रति। अहिले सबै माओवादीका नेता र छोराहरूको हेर्नु भएको छ नि त्यो कल्चर, अनि त्यसले चाहिँ के बाटो बदल्छ, त्यसले जुनसुकै बाटो बदले पनि तस्कर नै हो। त्यो प्रजातन्त्रवादी तस्कर हो कि कम्युनिस्ट तस्कर हो कि के तस्कर हो भनेर के अर्थ हुन्छ भन्नु न। तपाईँ चाहिँ त्यो लोकतन्त्रवादी तस्कर भन्नुभयो नि तस्करै हो होइन, त्यो चाहिँ कम्युनिस्ट तस्कर भन्नुभयो, एमाले खालको तस्कर भन्नु, काङ्ग्रेस खाले तस्कर भन्नु, माओवादी तस्कर भन्नु, अथवा चाहिँ त्यो विदेशमा लाने ह्युमन ट्राफिकिङसम्म गर्ने माओवादी र त्यस्तै गर्ने अर्को चाहिँ सर्वसाधारण मान्छेमा के फरक हो त। त्यसमाले मैले भन्न खोजेको कुरा के हो भने शासकीय स्वरूपको तहबाट, कुनै दर्शनको तहबाट पार्टीहरू फरक हुन्, तर ती राज्य सत्तामा गइसकेपछि राज्य सत्ताले काम गर्ने तरिका चाहिँ एउटै नै हुन्छ। जुन राष्ट्रले प्रगति गरे, चाहे धार्मिक कट्टरतावादी राज्यहरू हुन्, चाहे राजतन्त्रात्मक राज्यहरू हुन्, चाहे लोकतान्त्रिक राज्यहरू हुन् होइन, चाहे कम्युनिस्ट राज्यहरू हुन्, तिनले चाहिँ जुन प्रगति गर्छन् शासकीय स्वरूपको तहमा, मेरो अडान भन्नुहुन्छ नि, म लोकतन्त्रवादी हो, लोकतन्त्रको पक्षमा छु। तर जब चाहिँ सरकारले चाहिँ डेलिभरी गर्ने कुरा, कतारको प्रगति कसरी भयो त, त्यहाँ त कट्टर धार्मिक चाहिँ राजतन्त्र छ होइन, ब्रुनाईको कसरी भयो त होइन। त्यसरी गरेर तपाईँले हेर्नुभयो भने अमेरिकाको कसरी भयो, एकदमै लोकतान्त्रिक छ, बेलायतको कसरी भयो होइन, जर्मनको सोसलिस्ट पार्टी छ होइन, अब चाहिँ अलिकति समाजवादी थिए धेरै तहसम्म चाहिँ युरोपका कयौँ पार्टीहरू होइन, नर्डिक कन्ट्रीहरूलाई हेर्नुहुन्छ भने समाजवादका नजिक छन्, भारत हेर्नुहुन्छ भने चाहिँ
लोकतन्त्रवादी चाहिँ देश छ होइन। कट्टरता त छ। यस्ता कुराहरू चाहिँ हेरेर के भन्न सकिन्छ भन्नुहुन्छ नि, देशको प्रगति गर्नु र शासकीय चाहिँ दर्शनको चाहिँ तहबाट शासकीय एउटा जुन स्वरूप अपनाउँछ मुलुकले, ती भिन्न कुरा हुन्। तर ब्युरोक्रेटिक चाहिँ एउटा मेकानिजम हुन्छ, त्यसलाई चाहिँ राजनीतिले हस्तक्षेप नगरिकन एउटा चाहिँ त्यसलाई के भन्छ दक्षताको आधारमा होइन, मेरिटोक्रेसी भन्छ। र त्यो टेक्नोक्र्याटले हो क्या मुलुक बनाउने। त्यो टेक्नोक्र्याट चाहिँ मेरिटोक्रेसीबाट आधारित टेक्नोक्र्याट हुनु पर्यो। त्यसलाई राज्य सत्ताले सही समयमा क्षमतावान मान्छे राख्नु पर्यो। त्यो कम्युनिस्ट व्यवस्थाले राखे पनि प्रगति हुन्छ, चाइनाको जसरी भएको छ त्यो इन्डियाले जसरी राखे पनि हुन्छ। कस्ता सचिव हुन्छन् त्यहाँ, कसरी सचिव बन्छन्। अमेरिकाको भन्दा कैयौँ टाइट परीक्षा चाइनाको छ, जहाँ चाहिँ तपाईँले चाहिँ त्यहाँको चाहिँ ब्युरोक्रेसी चाहिँ कसरी चल्छ भन्ने हेर्नु पर्यो। त्योभन्दा अमेरिकाको भन्दा त इभन भारतकै चाहिँ तगडा छ हेर्नु ब्युरोक्रेसी होइन। त्यसैले मैले भन्न खोजेको मतलब के हो भने, मैले यसलाई कन्क्लुजनमा लैजाउँ, माओवादीले नाम फेर्नु, त्यसको चाहिँ त्यसको पार्टीको चाहिँ नाम फेर्नु, त्यसले चाहिँ आफ्ना नेताहरूलाई चाहिँ यताउता पार्नु, यी सबै कुराले कुनै पनि अर्थ राख्दैन। त्यसले पार्टी सुध्रिने पनि होइन, केही पनि होइन। प्रचण्डले अर्को भ्रम दिएर होइन, अब चाहिँ उनको चाहिँ धेरै समय पनि छैन होला, आफ्नो जीवन पर्यन्तसम्म 4 जना भए पनि त्यो पार्टीलाई यता र उता बनाएर एउटासँग मिसाएर अर्कोसँग मिसाएर त्यो राज्य सत्तामा रहने र राज्य दोहन गर्ने एउटा चाहिँ प्रपञ्च बाहेक माओवादीको लागि चाहिँ त्यसले कुनै अर्थ राख्छ जस्तो मलाई लाग्दैन। भनेको आत्मसुरक्षामा केन्द्रित छ। आत्मसुरक्षा मात्रै होइन, आफूलाई पार्टीको चाहिँ नेतृत्वमा जहिले पनि राख्नका लागि उहाँले चाहिँ सबै पार्टीका चाहिँ आफूसँग कम्पिटिसन गर्न सक्ने, आफ्नो विरोध गर्ने जतिले सबैलाई पार्टीबाट हटाइसक्नु भएको छ। द न्युज मेकर। अनि यो बेला रूपान्तरण अभियानका नाममा गाउँ गाउँमा नेताहरू पठाउनु भएको छ उहाँले। 25 लाख त मतदातासँगै भेट्ने, 8 लाख सदस्य पुर्याउने। यो के त्यसले के काम गर्छ र? त्यसले काम जस्तै गाउँ गाउँमा माओवादी नभएर समस्या भएको र हिजो त यसभन्दा धेरै त्यता मान्छेहरू माओवादी जति गाउँ गाउँ जान्छन् त्यति गाउँ गाउँबाट उनीहरूलाई लगेटिने सम्भावना छ। माओवादीले चाहिँ आकर्षित गर्नका लागि तोसँग नेतृत्व नै छैन, त्योसँग राजनीतिक भाषा नै छैन। म तपाईँलाई इमान्दारीपूर्वक भनौँ र यो टेलिभिजन सुनिरहेका सबै दर्शकहरूलाई भनौँ, माओवादीसँग जुन नेता र भाषा छ त्यसले चाहिँ मान्छेलाई आकर्षित होइन विकर्षित गर्छ। उहाँहरूको अनुहार हेरेर कुनै पनि चाहिँ मान्छे, कुनै पनि नागरिकमा आकर्षण हुने कुनै तत्त्व नै छैन, केही पनि छैन। तपाईँ त्यस्तो चाहिँ भाष्य र त्यस्तो नेता चाहिँ गाउँ गाउँ पठाएर के हुन्छ? अझ भोट घट्छ। उहाँहरूको कार्यकर्ता त अहिले पनि थिए नि होइन, उहाँहरूका कार्यकर्ता नभएका होइनन् कि, त्यो कार्यकर्ता त पुरै राज्य दोहनमा छ नि त। त्यो राज्य दोहनबाट चाहिँ ती कार्यकर्ता पालिएका छन्। उनीहरूले त माओवादी छोड्न बित्तिकै त भात खानै पाउनन् भोलिबाट। ती त माओवादीमा रहनु नै पर्यो होइन, जबसम्म पार्टी रहन्छ, सरकार रहन्छ। झन् हिजोभन्दा आज झन् राम्रो बाक्लो दाल खान पाइएको होला, उनले पाएका होलान्। त्यसमाले मैले के भन्न खोजेको तपाईँलाई भने, माओवादीभित्र जुन नेतृत्व बाँकी रह्यो त्यो नेतृत्वले कुनै पनि नागरिकलाई आकर्षित गर्ने न उसँग यो अनुहार छ, न त्यसको चरित्र छ, न चाहिँ त्यसको भाषा छ। त्यसो भए त यो त एकदम दलदलमा फसेको होइन। यो त 70कै दशकमा यो सकिएको पार्टी हो। खास 70को दशकमा नै माओवादी असान्दर्भिक भएको थियो। डाइनोसर हुन्न मात्रै कहिले भन्ने कुराको मात्रै के हो भने, नेपालमा 62-63 सालको आन्दोलनपछि दुर्भाग्यवश के भयो भन्नुहुन्छ भने, नेपाललाई जे चाहिएको थियो त्यो राज्य सत्ताको तहमा पनि हामीले चाहिँ त्यति बेला नै पुनर्संरचनाको कुरा आएको। तर त्यो पुनर्संरचना नेपालको चाहिँ नेपाललाई अगाडि बढाउने भन्दा त्यो पुनर्संरचनाले के गरिदियो भन्दाखेरि त्यो कचल्टिएका समस्यालाई सतहमा ल्याइदियो र त्यतिकै छोडिदियो के, लावारिस छोडिदियो। त्यसैले हामीले राज्य सत्ताको पुनर्संरचना गर्नै सकेका होइन। खास हामीले जुन संहिता भनेर ल्यायौँ, जो गलत पुनर्संरचित भयो मुलुकको, हामीले पुनर्संरचना गर्ने मुख्य चाहिँ जहाँनिर हामीले पुनर्संरचना गर्नुपर्ने थियो त्यहाँ नै हामीले सकेनौँ। त्यो भनेको नेपालको कर्मचारी तन्त्रको पुनर्संरचनाको कुरा थियो, नेपालको चाहिँ संवैधानिक चाहिँ जति पनि अङ्गहरू छन् त्यसको पुनर्संरचनाको कुरा थियो। र त्यसलाई चाहिँ पुनर्संरचित नगरिकन हामीले के गर्यौँ भने, नयाँ चाहिँ जुन राजनीतिक दलहरू, जुन स्टेक होल्डरहरू थिए, जुन पुरानो चाहिँ राज्य सत्तासँग लडेर नयाँ जुन आए मधेसवादी र माओवादी, तिनलाई चाहिँ खुसी पार्ने नाममा, उनीहरूलाई चाहिँ हामीले चाहिँ एकोमोडेट गर्ने नाममा हामीले चाहिँ के गर्दै गयौँ भने, मुलुकलाई चाहिएको भन्दा नचाहिएको काम बढी गर्दै गयौँ। जसले गर्दाखेरि के भयो भने, एकदमै गलत थियो तपाईँको तर्क होइन। उनीहरूलाई चाहिँ ल्याउनु चाहिँ गलत होइन, तर त्यस पछाडि संसद जस्तै भन्नुहोस् न, त्यसपछि राज्यका जो मूलधार छ, सत्ताको जुन
राज्य शक्तिको जो मूलधार छ त्यसमा उहाँहरूको सहभागिता जो भागभण्डामा जान थाल्यो नेपालमा के भयो अझ यसलाई गहिरिएर तपाईँ हेर्नुभयो भने त्यति बेला नेपालको राज्य पुनर्संरचनामा नेपाली नागरिकहरूको चाहिँ सहभागितै भएन। तपाईँ जसले चाहिँ बम पड्काउन सकेको थियो, जसले चाहिँ त्यति बेला चाहिँ विभिन्न फन्डिङहरूबाट चाहिँ आफ्नो आवाजलाई संविधान सभाको अगाडि गएर प्रदर्शन गर्ने, आगो लगाउने, पेट्रोल बम फाल्ने, त्यसका कुराहरू सुनिए। तर जुन नागरिकले चाहिँ त्यसको चाहिँ पछाडि बसेर नेपालको चाहिँ समस्यालाई चाहिँ गहिरो गरेर चाहिँ बुझिरहेथे, गहिरो गरेर त्यसलाई हेरिरहेथे, तिनीहरूको कहीँ पनि छैन, कहीँ पनि पार्टिसिपेटै भएन। तपाईँ चाहिँ हेर्नुभयो भने मिडियोकरहरू, त्यो चाहे पब्लिक इन्टेलेक्चुअलको तहमा र त्यो राजनीतिको तहमा र त्यो चाहिँ तपाईँले चाहिँ हेर्नुभयो भने एक्टिभिजमको तहमा पनि टोटल्ली औसत मान्छेहरू जो चाहिँ एकदमै मिडियोकर भन्छ नि, त्यो मिडियोकरहरूको प्रभाव चाहिँ हाम्रो चाहिँ मैले राजनीतिक दलहरूलाई मात्रै दोष दिन्न, त्यो मिडियोक्रिटी चाहिँ कहाँ कहाँ देखा पर्यो भन्नुहुन्छ नि, त्यो इन्टेलेक्चुअलहरू चाहिँ कति सो कल्ड इन्टेलेक्चुअल भन्छु मैले, त्यसमा पनि देखा पर्यो र एक्टिभिजममा पनि त्यो देखा पर्यो र त्यो चाहिँ राजनीतिक पार्टीहरूको एजेन्डामा त त्यो छँदै नै थियो। भन्दाखेरि यी सबै कोणबाट तपाईँले हेर्नुभयो भने हामीलाई चाहिएको संविधान, हामीलाई चाहिएको पुनर्संरचना, हामीलाई चाहिएका चाहिँ समस्याहरू सबै पछाडि गए, हामीलाई नचाहिएका जति धेरै चाहिँ लादियो के त्यो गल्ती सबभन्दा ठुलो त्यहीँबाट भएको त्यस हुनाले सरकारमा पहिलोपटक जसरी गयो 64 पछाडिको जो जनभारपछि प्रचण्ड गएपछि एक हिसाबको धङधङी राज्य सत्ता कब्जा गर्छु भन्ने चाहिँ त्यति बेला उहाँले पशुपतिको पुजारी मूलभट्ट र प्रधान सेनापति चलाउन खोजेको देखियो। त्यो राज्य सत्ता त्यति बेला क्याप्चर हुन्थ्यो, त्यसबाट सफल हुनुभएको थियो भने एउटा रिसफल गरेर हामी जान्थ्यौँ, त्यो गल्ती पनि थियो, साहस पनि थियो, उहाँको बेला बेलामा स्वीकारोक्ति सुने होइन पटक्कै होइन। राज्य सत्ता कब्जा गर्ने भने कि त्यो चाहिँ राज्य सत्ता कब्जा गर्नेको त पहिलो कुरा के हुन्छ भन्नुहुन्छ नि, त्यसको डिएनएलाई हेर्नु पर्यो तपाईँ। त्यसको डिएनए के थियो भने गिरिजाप्रसाद कोइरालाले पटक पटक संसदको पुनर्स्थापना भन्ने किन हो होइन, त्यो संसदको पुनर्स्थापना भन्नुको मुख्य कारण के थियो भने त्यो पुनर्स्थापनाले जुन राजनीतिक म्यान्डेटको चाहिँ पक्ष पोषण गर्छ त्यो एउटा ठुलो राजनीतिक र त्यो सैद्धान्तिक एउटा चाहिँ कारण थियो। त्यही कारणले गर्दा नै त्यो डिरेल भएको प्रक्रिया कहीँ पनि संसदीय व्यवस्थाको डिस्कन्टिन्युटी कहीँ देख्नुहुन्न। त्यो भनेको माओवादीको ठुलो सैद्धान्तिक र दार्शनिक डिफिट थियो, पराजय थियो होइन। त्यो पराजयबाट आएर राज्य सत्ताको लोकतान्त्रिक परिवेशभित्र आएर राज्य सत्ता कब्जा गर्ने भन्ने यदि प्रचण्डको सोच थियो भने त प्रचण्ड जस्तो मूर्ख यो दुनियाँमा कोही पनि छैन होइन, त्यो हुँदै हुन्न थियो। बरु प्रचण्डको त्यो मूर्खता कहाँनिर देखियो भन्नुहुन्छ नि, त्यति ठुलो शक्ति जुनसुकै कारणबाट आएको होस्, त्यो हिंसाको दङदङ्गी थियो, माओवादीको चाहिँ त्यो बुथहरू लुट्ने चाहिँ क्रम पनि थियो, माओवादीप्रति एउटा ठुलो आन्दोलनबाट आएको हुनाले आकर्षण पनि थियो। यी तिनटै कारणबाट जे जसरी आए पनि जब शक्ति तपाईँसँग आउँछ नि त्यसलाई ठिक ढङ्गले ट्याकल गर्न सक्नुहुन्थ्यो भने एउटा ठुलो परिवर्तनको सन्निकट आएको। तर त्यसको नेतृत्व कस्तो थियो भन्नु न, नत्र त हामी त म त त्यो माओवादीबाट बाहिरिएको थिएँ, तर म फेरि पनि जान सक्थेँ, उहाँहरूसँग चाहिँ धेरै पटक मेरो कुरा पनि भयो, मलाई बोलाउनु पनि हुन्थ्यो होइन। तर म किन गइनँ भन्नुहुन्छ भने उहाँहरूको मूर्खताले त्यो खालको त्यो शक्तिमा आएपछि त उहाँहरूको धङधङी त झन् कस्तो भयो भन्नुहुन्छ नि, झन् मूर्खता चाहिँ बढ्न थाले, झन् चाहिँ अरूलाई हेप्ने। अब हामी बाहेक कोही छैन, 30औं वर्ष हामीले सत्ता चलाउँछौँ, 50 वर्ष हामीले चलाउँछौँ। 50 वर्ष सत्ता चलाउने भन्ने मान्छेले, सार्वजनिक भाषण गर्ने मान्छेले 9 महिना सत्ता चलाउन नसक्ने त्यस्तोलाई पनि तपाईँले स्ट्राटेजिक र एकदमै भयङ्कर बुद्धिमान देख्नुहुन्छ? म चाहिँ देख्दिनँ। त्यो छारपष्ट भएको जो तितरबितर छ अहिले, त्यो उहाँको त्यति बेलाको 64को पछाडिको शक्ति यो बेला आउँदासम्म, अब हुन त उहाँले त्यो बेला एमालेलाई मेन्सेभिक भनिदिनु भएको छ, हामी बोस्लोभिक हौ, उहाँहरू मेन्सेभिक हौ भन्नुभएको छ। आजको दिनमा उहाँहरूको मेन्सेभिक छन् नि जो बाँकी तितरबितर, उहाँ बोस्लोभिक हुने र म लेनिन जस्तो हुन्छु भन्ने उहाँलाई जो उत्कटता छ भने त्यो सबलाई एकत्रित गरेर अब माओवादी पुनर्जागरण पुनर्शक्तियुक्त हुन्छ, हामी सबलाई एक ठाउँ ल्याउँछु भनेर कहिले वैद्यको कुरा गर्नुहुन्छ, विप्लवजीलाई त महासचिवसम्म बनाउने कुरा गर्नुहुन्छ, फेरि वर्षमान र जनार्दन बीच खेलिराख्नु भएको छ। यो कति सम्भव छ होइन? पहिला त मलाई चाहिँ के लाग्छ भने यो कहाँनिर तुलना गर्नु हुँदैन भूपालजी भने, पहिलो कुरा के हो भन्नुहुन्छ भने लेनिन भनेको त्यो चाहिँ साधारण मान्छे होइन। उहाँको सिद्धान्त, उहाँले कसरी सत्ता कब्जा गर्नुभयो त्योसँग मेरो विमति छ होइन। तर लेनिन भनेको पहिलो पटक मार्क्सवादी सिद्धान्तमा आधारित एउटा स्टेट, त्यो पनि फर्स्ट वर्ल्ड वार पछिको रसिया जस्तो सबभन्दा ठुलो होइन, त्यति ठुलो भूभाग भएको, संसारकै सबभन्दा ठुलो भूभाग भएको कन्ट्रीलाई चाहिँ मुक्त गरेर कम्युनिस्ट चाहिँ अधिनायकवादी शासन चाहिँ
इस्टाब्लिस गर्ने पहिलो शासक हो। लेनिनको देशको इतिहास, लेनिनको देशको सभ्यता, त्यो लेनिनको आफ्नै व्यक्तित्व र त्यो बौद्धिकता, त्यसमा प्रचण्डले तुलना गर्नु भनेको हाततिर कमिलोलाई तुलना गर्दा फेरि होइन, नक्कल त गर्न खोज्नु पनि हो नक्कल। त्यो एउटा चाहिँ भद्दा नक्कलको लागि चाहिँ तपाईँ मान्न सक्नुहुन्छ। त्यो त के हुन्छ भने अपमान हुन्छ, इतिहासलाई पनि हामीले अपमान गर्नु हुँदैन कि। सब मान्छे हामी अब एक ठाउँ पार्छौँ। ठिकै छ, उहाँहरूले चाहिँ त्यसलाई एउटा त्यो मेटाफोर जुन चाहिँ कम्युनिस्ट पार्टीको एउटा मेटाफोरको रूपमा उहाँहरूले प्रयोग गर्नु आफैमा छ। तर लेनिनसँग तुलना गर्नु, मार्क्ससँग तुलना गर्नु भनेको आफैमा चाहिँ त्यो सूर्य र बत्तीको तुलना जस्तो हुन्छ कि। त्यस्तो तुलनामा म विश्वास पनि गर्दिनँ र मलाई चाहिँ त्यो एकदमै त्यो आफूलाई पनि अप्ठ्यारो लाग्छ कि त्यस्तो कुरा सुन्दा, होइन। र उहाँहरूले चाहिँ बरु प्रचण्ड सफल केमा हो त? सफल नभएको भए त अहिलेसम्म त्यति सानो पार्टीको प्रचण्ड सफल कहाँ हो भने व्यतिथिमा व्यक्तिगत सफलता हासिल गर्न सक्ने चाहिँ कला चाहिँ अहिलेका समकालीन नेतृत्वमध्ये उहाँमा छ, होइन। उहाँमा चाहिँ के छ भने आफूलाई केन्द्रमा राखेर उहाँ त व्यक्तिगत रूपमा त उहाँ जति सफल त कोही छैन नि, होइन। मुलुक सफल भएन, माओवादी सफल भएन, माओवादीका अरू नेता सफल भएनन् होला, तर माओवादीका अरू नेताहरू पनि केही नेताहरू त सफल भए उनीहरूको क्षमता भन्दा, होइन। जसले चाहिँ सामान्य अर्थशास्त्रका दुईवटा टर्मिनोलोजी पनि राम्रोसँग चाहिँ उच्चारण गर्न सक्दैनन् ती मान्छे अर्थमन्त्री भए, होइन। जो मान्छे चाहिँ नेपाली राजनीतिमा आएर नेपाली राजनीतिको चाहिँ सांसद हुने पनि कल्पना गर्न नसक्नेहरू गृहमन्त्री भए छन्, होइन। भनेपछि माओवादीले चाहिँ केही यस्ता मिडियोकर मान्छेहरूलाई, मिडियोकर पनि नगर्नौँ, केही चाहिँ मूर्खतापूर्ण मान्छेहरूलाई सत्तामा लैदियो। यस्ता आन्दोलनले लान्छ नै के त्यो, होइन। त्यसबाहेक प्रचण्ड आफै त 3 पटक प्रधानमन्त्री भए, होइन। उनको सम्पूर्ण जे महत्त्वाकांक्षा उनको थियो त्यो त प्राप्त गरेका छन्। एउटा व्यक्तिको रूपमा उहाँको सफलतालाई मैले सफलता नै मान्छु। तर मैले सोधेको तपाईँले जवाफै दिन चाहनु भएन नि। उहाँले यो वैद्यदेखि विप्लवसम्म जे छन् तितरभित्र भएको बाबुराम त्यही उहाँको आफ्नो एक ठाउँमा ल्याउँछु भन्ने कुरा एक ठाउँमा ल्याउने किन त? हिजो किन फालिदिएको, आज किन ल्याउनु पर्यो? उहाँको व्यक्तिगत सफलता मैले चाहिँ उत्तर तपाईँलाई दिइसकेँ हो, खास, होइन। मैले उत्तर दिइसकेँ हो। अझ तपाईँ चाहिँ खुलेर माओवादी बनाउनको लागि म उहाँहरूलाई एक ठाउँमा उहाँ धेरै कमजोर हुनुभयो भने उहाँ एमालेसँग पनि जानुहुन्छ, अझ कमजोर भयो काङ्ग्रेससँग जानुहुन्छ। त्यसपछि चाहिँ उहाँहरूले आफैसँग फालेका मान्छेहरूलाई आफ्नो मातहत ल्याउने कुरा त उहाँका जति मान्छेहरू चाहिँ उहाँको मातहतमा छन् त्यहाँ झगडा भयो भने त्योभन्दा अर्को चाहिँ तेस्रो मान्छे ल्याइदिइहाल्नुहुन्छ। पार्टी सत्ता चलाउने मामिलामा प्रचण्ड सफल त हो फेरि, होइन। मैले सफल मान्दिनँ त्यसलाई चाहिँ एउटा सिलेक्सन बायस भन्छ कि। त्यो सिलेक्सन बायस भनेको के हो भने ओलीजीको विरोध गर्नु भने ओली जस्तै मान्छेहरू ओलीजीलाई चाहिँ मनपर्ने मान्छे मात्र राख्नुहुन्छ, शेरबहादुरजीले शेरबहादुरलाई मनपर्ने राख्नुहुन्छ। त्यस्तो आफूलाई चाहिँ लोकतान्त्रिक पार्टी बन्नेले त त्यस्तो गर्छ भने प्रचण्ड जस्तो चाहिँ 37 वर्षसम्म आफै अध्यक्ष हुने पार्टी, होइन। त्यो पार्टीमा त सफल के तपाईँको प्रचण्डको विरोध गर्ने बाहिर जान्छ, पछि चाहिँ होइन हजुर तपाईँ नै रहेछ म त भात खान पाइनँ भनेपछि त्यहीँ आइन्छ, होइन। त्यो हत्या हिंसा गर्छु भनेर त्यो नेत्रचन्द गयो, फेरि आउँदैछ, होइन, फेरि आउँछ। अब चाहिँ हरेकलाई चाहिँ प्रचण्डको मातहतमा रहन्छन् भने त हिजो पनि थिए आज पनि छन्। प्रचण्डलाई च्यालेन्ज गर्ने भयो भने प्रचण्डले फालिदिने हो, होइन। तपाईँ चाहिँ अब अध्यक्ष होइन म अध्यक्ष हुन्छु भनेर आओस् न त, कोही मलाई अध्यक्ष बनाउनु कि नहुने अनि वार्ता गरौँ भनेर आउने भने प्रचण्डले ल्याउँछन् कहिल्यै। त्यसमाले प्रचण्डले ल्याउने भनेको के भन्दाखेरि आफ्नो मातहतमा आउँछन् भने त अरूलाई हो समस्या, बरु म दोस्रो हुन्छ कि हुन्न भनेर चाहिँ दोस्रो हुने चाहिँ एउटा लाइनमा रहेका। प्रचण्डको मृत्युपछि मलाई चाहिँ पार्टीले मलाई चाहिँ नेता भन्देला प्रचण्डले खाउँला भनेर बस्ने मान्छेहरूको जमात हो त्यो त। म त आधुनिक दास भन्छु। त आधुनिक दासको पार्टी हो त्यो खास। नत्र 37 वर्षसम्म एकजना मान्छेलाई चाहिँ च्यालेन्ज गर्न नसक्ने पार्टी हुन्छ। त्यसैले त्यो आधुनिक दासहरूमध्ये म दास हुन तयार छु तपाईँको भनेर आउनेको कुनै भ्यालु छ, होइन। त्यो बाबुरामजी आए पनि के भयो, वैद्यजी आए पनि के भयो, होइन। अर्को मान्छे आए पनि के भयो, त्यो नेत्र पनि आए के भयो। हिजो चाहिँ हामीले यिनीहरूले गाली गरेको चाहिँ सुन्न सक्दैनथ्यौँ, होइन। आज चाहिँ उहाँहरू आउनुहुन्छ, आएर कसलाई सफल बनाउनुहुन्छ त भन्दा प्रचण्डलाई चाहिँ व्यक्तिगत रूपमा सफल भनेको के हो भने फेरि सत्तामा जानका लागि, होइन। त्यो 80 वर्षपछि सत्तामा जानका लागि 70 को दशकमा त उहाँ सत्तामै हुनुहुन्छ, होइन। अब 80 75 का लागि 80 का लागि हो त्यो गर्नुपर्ने। त्यसमाले त्यसका लागि चाहिँ ल्याएर मैले भने व्यक्तिगत रूपमा प्रचण्ड आफ्नो व्यक्तिका लागि सफल छन्, सांगठनिक रूपमा उहाँ त्यो पद प्रतिष्ठाको हिसाबले सफल छन्, धन पैसाको हिसाबले सफल छन्, होइन। पार्टीबाट कसैलाई पनि चाहिँ अध्यक्ष बन्न नदिने हिसाबले सफल छन्। व्यक्तिगत रूपमा त त्योभन्दा सफलता के हुन्छ त? केही पनि हुँदैन। एउटा चाहिँ सामान्य चाहिँ निम्नवर्गीय गरिब परिवारबाट आएर, होइन, सबै कुरा प्राप्त गरेका छ। तर मुलुकले के पायो त? मुलुकले दण्डहीनता पायो, गरिबी पायो, होइन। झनपछि झन एउटा चाहिँ होपलेस भइसक्यो मान्छेहरू। यहाँ बस्न सक्ने कसैलाई पनि होप नै छैन। अब यही पायो मुलुकले चाहिँ,
अनि मुलुकले नपाएको त्यो सफलता, व्यक्तिगत सफलता त थुप्रै यी विनोद चौधरी कयौँ धनी छन्। अब विनोद चौधरी धनी छन् भनेर सबै नेपाली, गरिब नेपाली खुसी हुन सकिँदैन होइन। उनको त व्यक्तिगत रूपमा राम्रो छ, धनी हुनु राम्रै कुरा हो होइन। यहाँ त धनी हुनु पनि अपराध जस्तो मानिन्छ। द न्युज मेकर। सत्ता राजनीतिको कोणबाट प्रचण्ड वा माओवादीको चर्चा गर्दा चाहिँ यो बिचमा सायदै त्यो कोणबाट बहस भयो जो मैले आज उठाउन खोजिरहेको छु। मैले अघि इन्ट्रोमा पनि त्यो विषय उठान गरेको छु। ठ्याक्कै भारत जानु पूर्व उहाँकै पार्टीबाट एकजनाले यो हिन्दू राज्य र धर्मनिरपेक्षताबारे चाहिँ जनमत सङ्ग्रह, फेरि जसले त्यो ज्ञापन पत्र बुझाउनु भयो उहाँसँगै मैले अन्तर्वार्ता गर्दा उहाँले भन्नुभएको छ प्रचण्डले म प्रधानमन्त्री भएको बेला चाहिँ यो विषय उठाउनु, अहिले केपी हुँदा नउठाउनु, त्यति बेला कम्फर्ट हुन्छ भन्नुभएको छ। उहाँकै शब्द ठ्याक्कै यो। भारत जानु पूर्व हिन्दू राज्यको विषयमा जनमत सङ्ग्रह गराउने कुरा माओवादीभित्रबाट उठ्नु, अमेरिका जानै लाग्दा पार्टीको पदाधिकारी बैठक मार्फत हुन्छ पार्टीको नाम, झन्डा वा चुनाव चिन्ह फेर्ने विषय। यी संयोग हुन्, संशय हुन्, परिपक्वता हो या त यो स्खलन होइन। यसलाई हामीले त्यो संशयबाट हेर्नु जरुरी छ। म कसरी लिन्छु भने अब त्यो भ्रमणको पूर्व सन्ध्यामा यी कुराहरू तपाईँको कार्यक्रमको नामै न्युज मेकर छ होइन। हु इज द न्युज मेकर? जस्तै कुनै हिन्दू धर्मको कुरा आयो, नेपालमा चाहिँ हिन्दू धर्मलाई चाहिँ धर्मनिरपेक्ष राष्ट्र हुँदैन, नेपाल एउटा हिन्दू अधिराज्य हो बनाउनका लागि यदि साँच्चै नै त्यो एजेन्डा चाहिँ कसैले चाहिँ फ्लोट गरेको छ भने न्युज मेकर को हो त, प्रचण्ड कि भारत? त्यसमाले न्युज मेकर भारत हो भने त्यसमा चाहिँ अब प्रचण्डको आफ्नो स्वार्थ होला केही होइन, त्यो स्वार्थ अनुसार जाने होला, अथवा न्युज मेकर भारत हो भने त्यसका एजेन्डा चाहिँ भारत न्युज मेकर भएर हामीलाई के फाइदा हुने हो? त्यसैले मलाई चाहिँ यो सान्दर्भिकता के लाग्दैन भने तपाईँ स्ट्राटेजिक गोल सेटर तपाईँ हो भने चाहिँ त्यसमा छलफल गर्नुपर्ने आवश्यकता हुन्छ, अथवा तपाईँ नै यसको न्युज मेकर हो भने, न्युज मेकर अरू हो भने हामीले त्यसमा चाहिँ त्यो छलफल गर्नु वेस्ट अफ टाइम हुन्छ। तर भारी बोकेको जस्तो त देखियो। जो नेपालमा चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो देशमा यो चाहिँ नचाहिने एजेन्डाहरूमा छलफल भइरहेछ कि अहिले। मान्छेहरूलाई चाहिने एजेन्डा मान्छे खोइ, मान्छेका समस्याहरूको बारेमा कुरै छैन होइन। तपाईँलाई चाहिँ यो नेपालमा चाहिँ गरिब भएर मान्छेहरू सबै घर छोडेका चाहिँ हिन्दू राज्य नभएर हो कि यहाँ चाहिँ उद्योग धन्दा नभएर हो, रोजगारी नभएर हो, यो मुलुक गरिब भएर हो कि तपाईँलाई चाहिँ किन चाहिँ मान्छेहरू मुस्लिम देशमा गएर चाहिँ आज 30 लाख मान्छेहरू मुस्लिम देशमा गएर काम गरेका छन्, त्यहाँ चाहिँ न कुनै चाहिँ ह्युमन राइट्स छ, न कुनै मजदुरको अधिकार छ। यहाँ माओवादीका र एमालेका मजदुरहरू जुन चाहिँ जसलाई ट्रेड युनियन राइट दिएका छौँ र त्यहाँ चाहिँ काम नगरिकन खानका लागि चाहिँ क्यासिनोमा हडताल गराउनेहरू र क्यासिनो कब्जा गर्ने चाहिँ मजदुर छन् यहाँ। अनि हाम्रा मजदुरहरू चाहिँ कहाँ गएर चाहिँ मजदुरी गरेका छन् भने जहाँ कहीँ केही कुरा उठायो भने मारिन्छन् होइन, कुनै अधिकार छैन। तपाईँले भनेको विषय त्यति बेला सान्दर्भिक हुन्छ। मैले चाहिँ के भन्न खोजेको भने या हाम्रो शासकको खुट्टा तपाईँले अहिले भनेका एजेन्डा स्थापित गर्दा जनताले टेकाइदिन्छन् भन्नेबाट एजेन्डा नै होइनन् के, यी एजेन्डा कहाँबाट चाहिँ आइरहेछन् भन्नुहुन्छ भने ल भारतलाई चाहिँ हिन्दू अधिराज्य भएको एउटा मुलुक जसले खुट्टा टेकाइदिन्छ त्यसको एजेन्डा त बोक्नु पर्ला। भारतलाई पनि होइन, भारत आफै चाहिँ सेक्युलर स्टेट हो होइन। उसले चाहिँ हामीलाई किन हिन्दू राष्ट्र बनाउनु पर्यो र? हामी हिन्दू नै हौ, हामी 80% हिन्दू भएको मुलुक हो। मुखमा उठेको यो विषय त्यसमा असान्दर्भिक यो के हो भने जनताका नागरिकका वास्तविक मुद्दाहरूलाई वर्गेनुका लागि विभिन्न खालका शक्ति केन्द्रका मुद्दाहरूलाई हाम्रा मुद्दा हुन् भनेर हिँड्ने शासकहरूको चाहिँ सबभन्दा ठुलो चाहिँ कमजोरी हो। र अर्को कुरा मलाई के लाग्छ भने पार्टीको नाम फेर्नु त्यो कुनै चाहिँ त्यही अमेरिकाले चाहिँ यहाँका पार्टी चाहिँ तिमीहरूले यो नाम फेर, यसो गर, यी पार्टी मिलौ भन्छ। यी बेकुबहरूले के भन्छन् भने आफ्ना पार्टीका चाहिँ मूर्खहरूलाई चाहिँ बेकुब बनाउनका लागि अमेरिकाको मलाई सहयोग छ, मलाई साथ छ, भारतको मलाई साथ छ। हिजो चाहिँ पहिलो संविधान सभासम्म त भारतले मलाई पत्याउँछ भनेर चाहिँ खुलेआम भाषण गर्नेहरूको जमात थियो हेर्नु चाहिँ होइन। तर त्यस्तो त देखिएन संविधान निर्माणसम्म। यिनले हेर्नुहोस् ठुला शक्ति राष्ट्रहरू जुन छन् ती शक्ति राष्ट्रहरूले चाहिँ आफ्ना चाहिँ सुरक्षा चासोहरू, आफ्ना आर्थिक चासोहरूका लागि सामान्यतया सत्तामा जो छ ठुलो पार्टी छ त्यो पार्टीहरूसँग डिल गर्नुपर्छ। तर त्यो डिललाई यिनीहरूले मिसयुज गरेर आफ्ना भेडा बाख्राहरूलाई के भन्छन् भने अमेरिकाले चाहिँ मलाई यसो भनेको छ, यो भनेको छ, अब अमेरिका जानुभन्दा यो उनीहरूले चाहिँ ठुलो कुरा गरेर आफू ठुलो पल्टिने वास्तविक हो। बिल्कुलै त्यो पार्टीभित्रको चाहिँ गुटमा आफू हावी हुनका लागि हिजो भारत प्रयोग गर्थे, कहिले के प्रयोग गर्छन्। तर हाम्रा एजेन्डाहरूप्रति सिरियसली उनीहरूले चाहिँ आफ्नो ग्लोबल पोलिटिक्सको कन्टेक्स्टमा हाम्रा कुराहरूलाई हेर्दैनन् भन्ने होइन। तर यी नेताहरूले जे कुरा गर्छन् त्यसलाई नपत्याउनुहोस्, त्यो कुरा केही न कुनै सान्दर्भिक पनि होइन
र ती कुराहरूबाट चाहिँ शक्ति राष्ट्रहरूले त्यसरी खेल्दा पनि खेल्दैन होइन, त्यसरी भन्दा पनि भन्दैन। तर यो भू राजनीतिक जो अवस्थिति छ त्यसको महत्त्वलाई बुझ्दा त कुनै न कुनै रूपमा यी चिजसँग खेलिएको छ हामी भन्ने त भू राजनीतिक रूपमा त हामी त कस्तो कम्फर्टेबल ठाउँमा छौँ रियलमा, त्यो जोखिम होइन, एकदम एन्टी करेन्ट कुरा होइन। हामी यी के मानेमा कम्फर्टेबल ठाउँमा छौँ भने शक्ति राष्ट्रहरूले हामीलाई चाहिँ हाम्रो जस्तो सानो देशलाई यदि हाम्रा शासकहरू ठिक हुने हो भने होइन, हाम्रा शासकहरू ठिक हुने हो भने अहिले गएर असंलग्नताको कुरा गर्यो, असंलग्न भन्ने 33 वर्ष अगाडि नै खारेज भइसकेको शब्द हो के हो। वास्तवमा वार्सा र चाहिँ ऊ चाहिँ सोभियत सङ्घको विघटनपछि कहाँ छ र होइन, वार्सा र नाटो थिए जहाँ चाहिँ सेकेन्ड वर्ल्ड वारको चाहिँ कन्टेक्स्टमा चाहिँ कतै पनि नलाग्ने साना देशहरू भनियो। तर अब अहिले त भन्नुहुन्छ भने अब वार्सा छँदै छैन भनेपछि तपाईँले चाहिँ आफूलाई जहाँबाट फाइदा हुन्छ त्यता संलग्नै हुने हो कि अहिले चाहिँ त्यो असंलग्न हुनु पर्दैन। हामीलाई चाहिँ चाइनाबाट फाइदा हुन्छ, चाइनाबाट लिने हो, इन्डियाबाट फाइदा हुन्छ, इन्डियाबाट लिने हो, अमेरिकाबाट फाइदा हुन्छ, अमेरिकाबाट लिने हो होइन, अझ चाहिँ अरू देशहरूबाट युरोपबाट फाइदा हुन्छ, युरोपियनहरूबाट लिने हो। नेपाललाई जसले चाहिँ माया गर्छन्, जसले चाहिँ हाम्रो चाहिँ पूर्वाधारमा लगानी गर्छन्, हाम्रो चाहिँ एजुकेसनमा लगानी गर्छन्, हाम्रो हेल्थ सेक्टरमा लगानी गर्छन् र त्यो लगानी हाम्रो शर्तमा हाम्रो चाहिँ स्वार्थमा लगानी गर्छन्, त्यस्तो एउटा चाहिँ सुझबुझपूर्ण शासक हुने हो भने हामीलाई चाहिँ समस्या होइन। हामीलाई समस्या त यिनले बनाएका हुन् कि यिनका कुबुद्धिले गर्दा शक्ति राष्ट्रहरूको बिचमा खेल्ने, हिजो जस्तै चाइना कार्ड र चाहिँ इन्डिया कार्ड भन्ने होइन, हिजो जस्तै चाइना र अमेरिकाको बिचमा तपाईँ लडाउनुहुन्छ तिनीहरूलाई, तिनीहरूका सूचना संयन्त्रहरू के छन्, तिनीहरूको शक्ति कति छ, कुनै आकलन छ? अनि हामीले चाहिँ हाम्रो कुरा गरौँ कि हामीले चाहिँ अरू चाहिँ चाइनाका कुरा, इन्डियाका कुरा, यी कुराहरू उनले नै गर्छन् होइन। हाम्रो चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ बाटो चाहिन्छ, त्यो बाटो कसले बनाइदिन सक्छ होइन, त्यो बाटो हामीलाई चाहिँ जसले बनाइदिन सक्छ त्यसले त्यसबाट पैसा लिने हो, बनाउने हो होइन। हाम्रो चाहिँ एउटा चाहिँ ठुलो चाहिँ हामीलाई चाहिँ रेलवे लिक चाहियो, कसले बनाइदिन सक्छ होइन, जसले सक्छ त्यसैबाट पैसा लिने हो। हामी सकेसम्म अनुदानमा बनाओस् होइन, सकेसम्म चाहिँ अलिकति एकदमै नोमिनल चाहिँ लोनमा बनाओस्। ऊ इन्डियाले चाहिँ हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो बाबुरामजी भट्टराई, उहाँ चाहिँ जापान जानुभयो, उहाँ चाहिँ जापानमा चाहिँ त्यही के अरे होटलमा काम गर्ने हाम्रा चाहिँ दाजुभाइहरू त्यसलाई भेटेर कुरा गर्नुभयो र भयङ्कर चाहिँ त्यही कुरा गरेर आउनुभयो। अब मोदी भारत गएपछि सिन्जो आबेसम्म कुरा गरेर अहमदाबाद चाहिँ बम्बई चाहिँ त्यो ऊ चाहिँ मेट्रो रेलको चाहिँ लोन लिएर आउनुभयो, 50 वर्षमा तिर्ने, त्यो पनि 0.5%को। अनि चाहिँ त्यहाँ अब इन्डियनहरू पनि त थियो होला नि त्यहाँ चाहिँ होटलमा चाहिँ काम गर्नेहरू, अनि कसलाई भेट्ने त प्रधानमन्त्री गएर? अनि हाम्रा शासकहरूले बाबुरामजी जस्तो पढे लेखेको विद्वानको त त्यो हालत छ भने अरू 60हरू मूर्खहरूको के हालत होला कल्पना गर्नु न तपाईँ होइन। त्यसैले हामीले गर्न नसक्ने कुरा के हो भन्नुहुन्छ भने हामीले गर्नुपर्ने काममा काहीँ पनि बहस छैन, काहीँ केही पनि छैन होइन। अब अहिले यहाँ भएका चाहिँ जुन चाहिँ बौद्धिकहरू देख्नुहुन्छ त्यो पनि पार्टीभित्र चाहिँ मलाई राजदूत बनाइदिनु पऱ्यो, मलाई फलानु बनाइदिनु पऱ्यो भनेर तिनका पछाडि दौड्छ एउटा तबका, जो चाहिँ रियल चाहिँ यो मुलुकको चाहिँ चिन्ता गर्छ। त्यो त जान्न त्यसरी नेताहरू कहाँ हेर्नुहोस् होइन। हामी कहाँ विद्वानहरू नभएका त होइन नि, छन् नि त, अब विदेशमा होला नि, विदेशबाट मगाए हुन्छ नि त होइन। तर ती मान्छेहरू किन चाहिँ हिजोदेखि नै ती निष्क्रिय रहे कि होइन, इन्डिफरेन्ट रहे। यो सत्ता राजनीतिमा प्रचण्ड र माओवादीको भूमिकासँग जोडेको मेरो पहिलो प्रश्नमै तपाईँको सर्वथा विमति रह्यो, त्यसलाई अस्वीकार गर्नुभयो। तर यो भर्खरका 3 देशका भ्रमण, अमेरिकाको त के त्यो देशको भ्रमण सरकारी स्तरको भन्ने त्यो त राष्ट्रसङ्घमा सहभागिता थियो, बाँकी 2 देशको भ्रमण, यसले सम्बन्धमा सन्तुलन ल्याउने मामिलामा सप्रिएको देख्नुहुन्छ कि एउटा ढर्रामा सीमित छ? होइन, यो सम्बन्धले चाहिँ हाम्रा भारत र चीनका हाम्रा सम्बन्धहरू बिग्रिने वा सप्रिने चाहिँ होइन होइन। यस्तो चाहिँ अझ के सकारात्मक मान्छु भने मैले हाम्रा दुवै ठुला छिमेकीहरूमा हाम्रो चाहिँ राष्ट्र प्रमुखले भनौँ न, हाम्रो कार्यकारी प्रमुखले, राष्ट्र प्रमुख त नभनौँ, कार्यकारी प्रमुखले भ्रमण गर्नु त्यो एकदमै सकारात्मक कुरा हो। भारतको भ्रमण गर्नु पनि सकारात्मक कुरा हो, चाइनाको भ्रमण गर्नु पनि सकारात्मक। आशा छौँ नि हामी के ल्याउनुहुन्छ बोकेर भन्ने कुरा। त्यो केही पनि छैन, त्यो त न इन्डियाबाट केही पनि आएको छैन, उताबाट पनि केही पनि आएको छैन। र केही न केही त भ्रमणको दौरानमा यो भयो भन्ने चाहिँ सामान्य त्यो कर्टेसीका लागि हुने कुराहरू हुन्छ नि, त्यो कर्टेसी मेन्टेन गर्ने कुराहरू त छँदैछन्। त्यो त्यहाँसम्मको कुरालाई हामीले राम्रै मानौँ। भ्रमण नहुनुभन्दा भ्रमण हुनु धेरै सकारात्मक कुरा हो। त्यसका लागि चाहिँ 2टा देशको राष्ट्राध्यक्षसँग प्रधानमन्त्री जानुभयो, हाम्रा समस्याहरूको बारेमा केही न केही त भन्नुभयो होला होइन, त्यति कुरा राम्रै हो। तर त्यसभन्दा माथिल्लो तहमा होइन, त्यो जुन चाहिँ एउटा कर्टेसीको ट्र्याप छ नि, त्यो ट्र्यापलाई क्रसै गरेनन् क्या हाम्रा शासकहरूले।
त्यो ट्र्यापलाई क्रस गर्ने चाहिँ कोसिस चाहिँ वास्तवमा चाहिँ पहिलोपटक चीनको भ्रमण गर्दा नेकपाको प्रधानमन्त्रीको रूपमा ओलीजीले गरेको हो त्यो ट्र्यापबाट माथि जाने कोसिस चाहिँ गरे हो। तर त्यो कोसिसपछि त्यसलाई चाहिँ जुन एउटा ट्र्याप तपाईँले चाहिँ पार गर्नु भएपछि होइन त्यसपछि आउने कुराहरू झन् जटिल हुन्छन् के। त्यसमा एक्सर्साइज ओलीको केही छैन, त्यही हावादारी आफ्नो जस्तो भाषाहरू चाहिँ त्यस्तै रहेछ होइन, पुगे केही पनि पुगेन। नत्र त्यो त हामीले चाहिँ केही त त्यसमा चाहिँ उत्तरको ढोका त खोलिएको हो नि त खोल्न, तर त्यसको बेनिफिट लिने कुरामा त त्यसपछिका चाहिँ प्रयत्नहरू त केही पनि भएन, त्यसले मूर्तता पाएन, के कति पनि पाएन। अब जस्तो हुन त प्रचण्डको तपाईँले काफी चरित्रको अघि व्याख्या गर्नुभएको छ, सत्ताका लागि चाहिँ जुनसुकै दैलो चार्न सक्ने, जुनसुकै घाटको पानी खाइदिन सक्ने पात्रको रूपमा उहाँलाई देखियो हो। त्यो नगर्दा राजनीति उहाँको मर्छ, सिद्धिन्छ होइन, त्यो त सिद्धिएकै थियो नि। उहाँले नत्र अहिले 30 सिट लिएर कहाँबाट प्रधानमन्त्री भइन्छ त। लोकतन्त्रमा हाम्रो त अब संसदीय जुन अङ्कगणित छ होइन, हाम्रो त संसदीय अङ्कगणितले चल्ने व्यवस्था हो। यस्तो व्यवस्थाले हो अब यदि चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा अथवा प्रधानमन्त्रीको कुरा हुन्थ्यो भने उहाँले जित्नुहुन्थ्यो भने, उहाँको पार्टीले 2 सिट जिते पनि उहाँले राष्ट्रपतिमा जित्नुहुन्थ्यो अथवा प्रधानमन्त्रीमा जित्नुहुन्थ्यो भने त्यो अर्कै बहसको विषय हुन्थ्यो होइन। तर हाम्रो अङ्कगणितले त उहाँलाई त एउटा इथिकल जुन चाहिँ हाम्रो प्रधानमन्त्रीको विशेष अधिकार जुन दिएको छ हाम्रो संविधानले त्यो अनुसार हेर्नुहुन्छ भने त जुन अरू पार्टीहरूका जुन इन्ट्रेस्टहरू हाबी हुन्छन् प्रधानमन्त्रीमाथि, प्रधानमन्त्रीको विशेष अधिकारलाई कुण्ठित गर्न होइन, प्रधानमन्त्री भनेको सबै मन्त्रालय आफैले चलाउन सक्ने अधिकार सहितको छ होइन। त्यस्तो प्रधानमन्त्रीलाई जब अरू पार्टीहरूले निर्देशित गर्न थाल्छन्, नियन्त्रण गर्न थाल्छन्, त्यसपछि त्यो प्रधानमन्त्रीको विशेष अधिकारको के काम हुन्छ त? उहाँसँग कामै हुँदैन। मस्तिष्क मात्रै छ, शरीर त सबै छ। त्यसनाले चाहिँ हाम्रो संविधानको जुन मूल मर्म हो नि, हाम्रो प्रधानमन्त्रीलाई जुन अधिकार दिएको छ विशेष अधिकार त्यो कारणले दिने हो जहाँ चाहिँ प्रधानमन्त्रीले आफ्नो सोच लागू गर्न सकोस्। यसको अर्थ त के हो भने हाम्रो त्यो खालले यदि नैतिकवान मान्छे हुन्थ्यो भने कसैले पनि त्यस्तो प्रधानमन्त्री बन्दैन। खास संसदीय व्यवस्थामा दलीय जुन अङ्कगणितबाट चाहिँ हाम्रो चाहिँ संसदीय अङ्कगणितबाट चल्छ त्यस्तो व्यवस्थामा चाहिँ अल्पमतको मान्छेले प्रधानमन्त्री बन्ने हिम्मत किन गर्दैन धेरै भने नि, किनभने उसले आफ्नो म्यान्डेट लागू गर्न सक्दैन भनेर त्यो व्यवस्था बनाइया हो कि। त्यो व्यवस्थाको तहमा गएर त्यो नैतिकताको कुरा त हो, माओवादीसँग के खोज्नु होइन, त्यो खोज्ने कुरा भएन। अरू राजनीतिक दलहरूसँग पनि खोज्ने कुरा छैन यहाँ। त्यहाँ प्रचण्डभन्दा पृथक अरू दलका चाहिँ नेताहरू भएको भए त अर्को नेताले चाहिँ त्यो कुरा उठाउँथ्यो होला होइन। त्यस्तो अनइथिकल चाहिँ काममा चाहिँ ओलीको पार्टी पनि गएकै हो पहिला, अनि त्यसपछि चाहिँ ओलीको पार्टीभन्दा अझ बढी चाहिँ फाइदा यताबाट हुने भएपछि उहाँले चाहिँ एकै महिनामा अर्को चाहिँ सिफ्ट गर्नुभयो होइन। भनेपछि सबै तीनवटै पार्टीको चाहिँ नैतिक चाहिँ धरातल त एकै देखियो होइन। त्यस मानेमा प्रचण्डलाई मात्रै बढी आलोचना गर्नु चाहिँ त्यति धेरै होइन, यो विषय भएको हुनाले प्रचण्डजी आउनुभयो, नत्र त नैतिक धरातलमा त सबै एकै ठाउँ त छन्। त्यसमा आशा गर्ने ठाउँ उहाँबाट अब यो न सत्ता राजनीतिको उहाँको त्यो दैलो चार्ने प्रवृत्ति वा पार्टीमै पनि आफ्नो शेख पछाडि लगभग माओवादी सिध्याउने प्रवृत्तिबाट होइन, उहाँ त आफ्नो सत्ता अब टिक्छै टिक्दैन भन्ने अब टिकाउनेमा मात्रै हो होइन। अब चाहिँ फेरि अब शेरबहादुर देउवालाई सत्ता दिने बेला आउँछ, त्यो दिने बेलामा उहाँले के मुभ गर्नुहुन्छ भन्ने एमाले पनि ढुकेर बसिएको छ फेरि हेर्नुहोस् होइन। भन्दाखेरि त यो अस्थिरताको लागि त माओवादी त अभिशाप छ नि त हेर्नुहोस्। सानो दल भइकन पनि ठुला दलहरूलाई नियन्त्रण गरेर आफ्नो स्वार्थ सिद्धि गर्ने जुन ठाउँमा छ त्यसलाई उसले राजनीतिक सफलता भन्छ। राजनीतिक अनैतिकतालाई नै राजनीतिक सफलता मान्ने जब तपाईँको दृष्टिकोण छ, हाम्रो बहस गर्नुको अर्थै उल्टो आउँछ हेर्नुहोस् यहाँ होइन। किनभने आफ्नो अनैतिकतालाई तर विरोधाभास चाहिँ अनेक देखियो। एकातिर सरकारमा हुनुहुन्छ, आफै सहभागी भएर फेरि अर्को एउटा मोर्चा बनाउनु भएको छ, एमसिसीको हस्ताक्षरकर्ता कार्यक्रम कार्यान्वयन गर्नेमा यता जिन्दाबाद भन्नुहुन्छ, उता मोर्चामा गएर अर्को हातले मुर्दाबाद भन्नुहुन्छ होइन। उहाँले चाहिँ जहिले पनि के गर्नुभयो भने पार्टीभित्र अज्ञानी क्रान्तिकारी हुन्छ भनेर पहिला ज्ञानीहरूलाई सिद्धाइदिनु भयो होइन। अनि चाहिँ पछि चाहिँ आएर सत्तामा उहाँले के गर्दै हुनुहुन्छ भने नि त्यो अनैतिकतालाई नै राजनीति मानिदिनु भयो कि उहाँले। सफलता अनैतिकता भनेको सफलता हो भनेर परिभाषित गर्नुभयो। त्यसमा चाहिँ फेरि मूर्खहरू पनि त्यस्तै पार्टी नै छन् होइन। ती मूर्ख पार्टीहरूले के गरे भने आफ्नो पार्टीभित्र पनि अनैतिकतालाई चाहिँ संस्थागत गर्नुपर्दो रहेछ प्रचण्ड जत्तिकै सफलता हुन। किनभने त्यो लालसा त छ नि त, व्यक्तिगत लालसा के, म प्रधानमन्त्री पदमा रहिरहँ भन्ने। तेस्रो भएर कहाँ जान्छ भन्ने कुरामा चाहिँ तेस्रो भएर पहिलो र दोस्रोलाई त उहाँले दाइराख्नु भएको छ। हो अब चाहिँ यो कोर्स यस्तै डिलेमा भएर रहिरहन्छ कि कहीँ गएर ठ्याक्कै चेन्ज हुने सम्भावना के छ? यो अन्तिम प्रश्न होइन, म चाहिँ त्यस्तो देखिरहेको छैन कि अहिले चाहिँ के हुन्छ भन्नुहुन्छ भने यी दुईटा राजनीतिक दलहरूको खास प्रतिस्पर्धा त एमाले र काङ्ग्रेसकै हो। त्यो प्रतिस्पर्धालाई चाहिँ बिचमा भजाउने जुन चाहिँ
एउटा क्याटलिस्ट भनौँ न, त्यसको आफ्नो भूमिका केही पनि छैन होइन। त्यो रियाक्सनलाई फास्ट मात्रै गरिदिन्छ अथवा स्लो गरिदिन्छ होइन। त्यो क्याटलिस्ट चाहिँ अब यो माओवादी भयो हेर्नुहोस् होइन। यो क्याटलिस्टले जुन प्रकारको चाहिँ अनैतिकतालाई नै राजनीति हो भनेर जुन भाष्य बनाएको छ, त्यसबाट पहिलो पार्टी र दोस्रो पार्टी निस्किनुपर्छ। त्यो निस्किने चाहिँ सम्भावना मैले किन देखिरहेको छैन भने यिनीहरूको नेतृत्व पनि त्यसभन्दा पृथक छैन के त्यो अनैतिक धरातलमा। र त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ मन त छ माओवादीलाई चाहिँ तल राखेर आफू प्रधानमन्त्री हौँ होइन। त्यो एमालेलाई पनि छ, काङ्ग्रेसलाई पनि छ। त्यसमा यी दुईटा पार्टीको चाहिँ जुन गति हुन्छ अथवा चाहिँ एउटा चाहिँ राजनीतिक पहल कदमी हुन्छ, त्यो राजनीतिक पहल कदमीभित्र माओवादी आउनुपर्ने हो। तर माओवादीको पहल कदमी अनुसार चाहिँ यी पार्टीहरू चलिरहेछन् के ठ्याक्कै उल्टो छ। ठ्याक्कै उल्टो छ। त्यसो भन्दा यो अनन्त अलिक समय जाने नि होइन, अलिक समय त जान्छ। तर जे होस् अब काङ्ग्रेसले चाहिँ जब नेतृत्व पाउने सम्झौता छ नि, हजुर, त्यो सम्झौतासम्म चाहिँ अब यसमा चाहिँ यो अहिले जुन सौहार्दता छ यसमा चाहिँ सिफ्ट चाहिँ आउँछ त्यति बेला त्यो त अनिवार्य नै छ। त्यो सिफ्ट चाहिँ एमाले सहज रूपमा आएर प्रचण्डलाई अगाडि बढाउने मात्रै भयो भने त यसले यो कोर्सले चाहिँ स्वाभाविक गति लिएला। नत्र चाहिँ म चाहिँ त्यही नै यसको दुर्घटना चाहिँ त्यही नै होला, चाकाचुल्ली भइरहन्छ। हस्, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो विश्लेषक मुमाराम खनाल। उहाँसँग हामीले खासमा माओवादी केन्द्र वा प्रचण्डको पार्टी सत्ता र सरकार सत्ताको विषयमा केन्द्रित रहेर त्यहाँभित्रको उतार चढावलाई केलाउने प्रयत्न गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते। द न्यूज मेकर। It's an AP1 presentation.